साहिल कसलाई थाहा छ अस्ति हामी कहाँसम्म पढ्यौँ 4वटा हो क्या इन्स्ट्रक्सन पढेको सर 4वटा 4वटा कि 5वटा कहाँ 4वटा मात्र पढ्यो डाटा ट्रान्सफर सकेको हुनुपर्छ एसपिएचएल मैले त्यो सोध्दै मैले एक्सप्लेनेसन गराएको थिएँ डाटा ट्रान्सफर सकेको हुनुपर्छ हो त्यही यो एलएचएलडी एसएचएलडीहरू पढाएको थियो नि होइन त्यही हो कि जस्तो लाग्यो मलाई ल म आज मोबाइलबाट छु है म यहाँ अब सेयर गरेर त्यो अस्तिको जस्तो लेखेर त्यहाँ देखाउनु मिल्दैन म जस्ट स्क्रिन सेयर गर्छु अनिखेरि एक्सप्लेनेसन गर्छु है त अब हामी सेयरमा सेयर स्क्रिन ओके मेरो अब यहाँ प्रेजेन्ट हुन्छ ल सेयर भइरहेको छ कि छैन भन त छ सर ओके सेयर भएको छ भने मैले यो अब यहाँ अलिकति पखै त ओके ल म अब यहाँ यो मुभ भयो एमबिआई भयो होइन एलडिए भयो एलडिएक्स भयो एलएक्सआई भयो एलएचएलडी भयो एसटिए भयो एसटिएक्स भयो एसएचएलडी भयो एक्सचेन्ज भयो एसपिएचएल एक्सटिएचएल त्यहाँसम्म भएको छ मैले यो पुश र पप चाहिँ म पछि पढाउँछु स्ट्याक भन्ने टपिक छुट्टै पढाउँदाखेरि पढाउँछु आउट र इन यो आउट भनेको जस्तै डाटा माइक्रोप्रोसेसरबाट आउटपुट डिभाइसमा पठाउनु पर्यो इन भनेको चाहिँ इनपुट पोर्टबाट डाटा लिनु पर्यो त्यसको लागि हो है त्यसपछि अब आजको हाम्रो पार्ट भनेको चाहिँ अर्थमेटिक इन्स्ट्रक्सन्स है अब अर्थमेटिक इन्स्ट्रक्सन त इजी छ किनभने अर्थमेटिक इन्स्ट्रक्सनले के गर्ने हो भने एडिसन सबट्र्याक्सन त्यसै गरी इन्क्रिमेन्ट डिक्रिमेन्ट यस्तै खालको अपरेसनहरू गर्छ सजिलो छ यो ल अब एड एडमा हाम्रो जहिले पनि एडिसन सबट्र्याक्सन अथवा अरू बेसिक अर्थमेटिक अपरेसनमा चाहिँ के हुन्छ भने अपरेन्ड फर्स्ट अपरेन्ड एकुमुलेटरमै हुन्छ जस्तै अब सेकेन्ड अपरेन्ड आइदर रजिस्टरमा हुनसक्छ अथवा मेमोरीमा हुनसक्छ भनेको एकुमुलेटर प्लस रजिस्टर अर एकुमुलेटर प्लस कन्टेन्ट इन मेमोरी लोकेसन सपोज हाम्रो एड बी लेखेको छ भने हाम्रो रिजल्ट चाहिँ के हुन्छ भने ए इक्वल टु ए प्लस बी भनेको एकुमुलेटर प्लस बी रजिस्टरको भ्यालु प्लस के अरे त्यो एडिसन हुन्छ र रिजल्ट ए एकुमुलेटरमा बस्छ र यदि क्यारी आएको छ भने क्यारी फ्ल्याग सेट हुन्छ ओके त्यसपछि के भयो फेरि सेयर भइरहेछ है भएन सर छैन सर अहिले छैन सर एकछिन है यो मोबाइलमा साह्रै म यो ल्यापटपमा चार्ज नभएर यहाँ डाटाबाटै चलाइरहेको छु एकछिन है म यहाँ हेर्छु ओके सेयर भएको रहेछ ल मोबाइल लक भएपछि त्यो अफ हुन्छ सर यो ए त्यही मोबाइल लक भयो नि ठ्याक्कै ल ठिकै छ ल अब हामी एडमा थियौँ है त ल एडको केसमा चाहिँ हाम्रो कन्टेन्ट अफ अपरेन्ड भएको मैले भनिहालेँ जस्तै हाम्रो फर्स्ट अपरेन्ड त जहिले पनि एकुमुलेटरमा हो सेकेन्ड अपरेन्ड आइदर रजिस्टर अर मेमोरी रजिस्टरको केसमा बिसिडिई एचएल जे भए पनि एकुमुलेटर प्लस रजिस्टर इक्वल टु एकुमुलेटर त्यस गरी यम ल एड यम भनेको के भन त तपाईँ राइट ह्यान्ड साइडको रिड गरेर मलाई एकचोटि यसको एन्सर भन त एड यमको के हुन्छ त्यही रिजल्ट हेर है त यमको भ्यालु त हाम्रो यम भनेको के हो त हामीलाई थाहा छ मैले अघिल्लो क्लासमा एक्सप्लेनेसन गरेको थिएँ यसको यम भनेको एचएल पेयर हो क्या यम भनेर रजिस्टर होइन यम इज पोइन्टर भन्नाले एड यम भन्यो भने
HL मा सर्टेन मेमोरी लोकेसन छ सपोज यम HL कन्टेन्स 2050 त्यसैगरी अब HL मा 2050 छ भने मैले एड यम गरे भने त्यो HL ले पोइन्ट गरेको 2050 लोकेसनको भ्यालु र एकुमुलेटर एड भएर रिजल्ट एकुमुलेटरमा बस्छ सपोज 2050 लोकेसनमा चाहिँ 10 छ भने एकुमुलेटर प्लस 10 हुन्छ यम भनेको त्यो हो है यो यम को केसमा जहिले पनि यम भनेको रजिस्टर हैन के सम्झिरहने यम इज अ मेमोरी पोइन्टर एन्ड द एड्रेस इज इन HL रजिस्टर ओके एडीसी भनेको चाहिँ यहाँ भनेको छ एड रजिस्टर टु एकुमुलेटर विथ क्यारी भनेको यो इन्स्ट्रक्सन चाहिँ कस्तो केसमा युज गर्ने भने एडिसनै हो तर हामीले सिरिज अफ एडिसन युज गरिरहेका छौँ सिरिज अफ एडिसन युज गरिरहँदाखेरि प्रिभियस एडिसनबाट आएको क्यारी चाहिँ करेन्ट इन्स्ट्रक्सनमा करेन्ट एडिसनमा युज गर्दाखेरि चाहिँ हामीले एडिसी युज गर्ने जस्तै एडिसी आरको केसमा चाहिँ सपोज एडिसी बी भयो भने हाम्रो एक्चुअल अपरेसन चाहिँ के हुन्छ भने ए इक्वल टु ए प्लस बी प्लस क्यारी भनेको चाहिँ प्रिभियस अपरेसनबाट त्यो क्यारी फ्ल्याग सेट भएको हुन्छ है अब यसको एक्चुअल युजेज चाहिँ हामीले 16 बिट अपरेसनमा गर्छौँ 16 बिट एडिसनमा गर्छौँ त्यो कुरा हामीले प्रोग्रामिङ सायद भोलि नै हामी सुरु गर्छौँ भोलि त होइन पर्सिको क्लासमा यसको प्रोग्रामिङ हुन्छ है त्यसगरी एडिसी यम भन्यो भने एकुमुलेटर इक्वल टु एकुमुलेटर प्लस कन्टेन्ट अफ एड्रेस स्टोर्ड इन HL रजिस्टर प्लस क्यारी भनेको प्रिभियस अपरेसनको क्यारी चाहिँ करेन्ट अपरेसनमा युज गर्नको लागि युज गर्ने हो एडिसी ल एडिआई भनेको एड इमिडिएट इन्स्ट्रक्सनको केसमा चाहिँ इमिडिएट भन्नाले त्यो एडिसन गर्ने भ्यालु भनेको सेकेन्ड अपरेन्ड चाहिँ इन्स्ट्रक्सनमै प्रोभाइड गरेको हुन्छ जस्तै एडिआई 45 भन्नाले ए इक्वल टु ए प्लस 45 हो अब एडिआई 50 भन्यो भने ए इक्वल टु ए प्लस 50 हुन्छ ल अब अर्को छ हाम्रो एसिआई भनेको एड इमिडिएट टु एकुमुलेटर विथ क्यारी जुन हाम्रो अहिलेको एडिसीको जस्तै हो यसमा पनि हामीले जस्तै सिरिज अफ एडिसन गर्दैछौँ भने प्रिभियस क्यारी चाहिँ करेन्ट अपरेसनमा चाहिँ हामीले इन्क्लुड गर्नको लागि हो जस्तै एसिआई 45 भन्यो भने ए इक्वल टु ए प्लस 45 प्लस 1 हुन्छ एसिआई भनेको है अब जाउँ हामी डिएडी भनेको यो इन्स्ट्रक्सन चाहिँ 16 बिट एडिसन डाइरेक्टली हुन्छ यसले डाइरेक्टली 16 बिट एडिसन गर्छ यसले जस्तै डिएडीको केसमा चाहिँ जस्तै हामीले भनिरहेको छौँ नि 8 बिटको केसमा चाहिँ फर्स्ट डाटा एकुमुलेटरमा हुन्छ सेकेन्ड डाटा कुनै रजिस्टरमा हुन्छ तथै डिएडीले चाहिँ 16 बिट अपरेसन गर्ने भएको हुनाले फर्स्ट अपरेन्ड भनेको फर्स्ट 16 बिट अपरेन्ड चाहिँ HL रजिस्टरमा हुन्छ र सेकेन्ड अपरेन्ड आइदर बीसी पेयर बी रजिस्टर पेयर अथवा डी रजिस्टर पेयरमा हुन्छ ल यहाँ है त मैले डिएडी यहाँ एउटा मिस्टेक छ यहाँ डिएडी एच भनेको छ त्यो डिएडी बी अथवा डिएडी डी हुन्छ है ल अब मैले सपोज डिएडी बी गरेँ भने HL इक्वल टु HL प्लस बीसी हुन्छ मैले डिएडी डी गरेँ भने HL इक्वल टु HL प्लस डी हुन्छ रजिस्टर पेयरको एडिसन हुन्छ र रिजल्ट HL मा बस्छ यदि क्यारी आयो भने क्यारी फ्ल्याग सेट हुन्छ यो चाहिँ डिएडी इन्स्ट्रक्सन हो र इक्जाममा 16 बिट एडिसन भनेर चाहिँ रिपिटेडली सोधिरहेको छ यो 805 को क्वेसन्समा तर हामीले 16 बिट एडिसन चाहिँ डिएडीबाट गर्दैनौँ किनभने डिएडीबाट त अटोमेटिकली हुन्छ हामीले चाहिँ 16 बिट एडिसन युजिङ 8 बिट एडिसन दुईटा 8 बिट एडिसन युज गरेर चाहिँ 16 बिट एडिसन गर्छौँ जसमा चाहिँ एलएसबी 8 बिट पहिला एडिसन गर्छौँ अनि एमएसबी 8 बिट एडिसन गर्छौँ है डिएडी त धेरै सजिलो हो HL र डीमा अथवा बीसीमा रिजल्ट डाटा राखिदियो अनि यहाँ फेरि सेयर भयो पक्कै HL र डीमा हामीले डाटा राख्यो र डिएडी त्यो रजिस्टर पेयर राख्ने बित्तिकै हाम्रो रिजल्ट HL मै बस्छ यदि क्यारी आयो भने क्यारी हुन्छ है ओके अब हामी जाउँ नेक्स्ट इन्स्ट्रक्सन है डिएडी को बुझ्यौ भन त डिएडी को बुझ्यौ
Okay, the 16-bit content of the specified register pair are added to the content of HL register. Question छ भने सोधिहाल है। ओके, अब हामी जाउँ सबट्र्याक्सन है त। अब सबट्र्याक्सनको केसमा पनि त्यस्तै हो, जुन हाम्रो अपरेन्डहरू जुन स्ट्रक्चरहरू चाहिँ भन त भन। ओके, ल म कन्टिन्यू गरेँ। सब बी जस्तै सब इन्स्ट्रक्सन, सबको केसमा पनि हाम्रो आइदर रजिस्टर हुनसक्छ अथवा मेमोरी हुनसक्छ हाम्रो सेकेन्ड अपरेन्ड है। जस्तै सब बी भन्यो भने ए इजकल टु ए माइनस बी, सब यम भन्यो भने ए इजकल टु ए माइनस डाटा अथवा डाटा स्टोर्ड इन मेमोरी लोकेसन पोइन्टेड आउट बाई एचएल रजिस्टर। अर्को एसबिबी भनेको चाहिँ एडिसीको अपोजिट इन्स्ट्रक्सन हो। एसबिबीले के गर्छ भने सबट्र्याक्ट सोर्स एन्ड बरो फ्रम एकुमुलेटर ए माइनस, जस्तै सब बी भन्यो भने ए इजकल टु ए माइनस बी माइनस बरो। यो केसमा पनि रिपिटेड सबट्र्याक्सन छ भने जेनरली 16 बिट सबट्र्याक्सनमा हामीले युज गर्छौँ। रिपिटेड सबट्र्याक्सन छ भने प्रिभियस 8 बिट अपरेसनमा लिएको बरो चाहिँ करेन्ट इन्स्ट्रक्सनमा घटाइन्छ क्या। बरो अघिल्लो 8 अपरेसनले लिएको बरो चाहिँ करेन्ट अपरेसनबाट घटाइन्छ। यसलाई भन्छौँ हामी एसबिबी। यसको युजेस पनि हामी प्रोग्राममै हेरौँला। अब एसयुआई भनेको सबट्र्याक्सन इमिडिएट। द 8 बिट अपरेन्ड इज सबट्र्याक्टेड फ्रम द कन्टेन्ट्स अफ द एकुमुलेटर एन्ड द रिजल्ट इज स्टोर्ड इन द एकुमुलेटर। जस्तै एसयुआई 45 भनेको ए इजकल टु माइनस 45 हो। ल अर्को छ हाम्रो एसबिआई। एसबिआईको केसमा चाहिँ त्यो अगाडि बरो लिएको छ भने त्यो बरो घट्ने हो। बरो भनेको चाहिँ फेरि क्यारी फ्ल्यागले नै रिप्रेजेन्ट गर्छ है बरो भनेर। ल त्यसलाई चाहिँ बुझिराखौँ अहिले। क्यारी र बरोको लागि चाहिँ क्यारी फ्ल्यागै सेट भएको हुन्छ। एसबिआई 45 भनेको चाहिँ के हुन्छ भने ए इजकल टु ए माइनस 45 माइनस बरो हुन्छ। ए इजकल टु ए माइनस 45 माइनस 1 हुन्छ है। अब हामीसँग छ इन्क्रिज। आइएनआर भनेको इन्क्रिज हो। इन्क्रिमेन्ट रजिस्टर अर मेमोरी बाई 1 भनेको आइएनआर आर। अब रजिस्टरको नाम एबिसिडिई एचएल जति पनि हुनसक्छ है, त्यो 7वटा रजिस्टरमा जे पनि हुनसक्छ। आइएनआर बी भन्यो भने के हुन्छ भने बी इजकल टु बी प्लस 1। आइएनआर सी भन्यो भने सी इजकल टु सी प्लस 1 भनेको सीमा जे भ्यालु छ त्यसमा 1 इन्क्रिज गरेर सीमै राखिदिने। बी आइएनआर बी भन्यो भने बीमा जे भ्यालु छ त्यसमा 1 इन्क्रिज गरेर बीमै राखिदिने। यो चाहिँ जेनरली हामीले लुपहरूको टाइपको इन्स्ट्रक्सनहरू गर्दाखेरि युज गर्छौँ आइएनआरहरू। र जस्तै आइएनआर बी छ, बीमा सुरुमा 9 छ भने आइएनआर बी गरिसकेपछि बीमा 10 हुन्छ। अब आइएनएक्स भनेको चाहिँ इन्क्रिमेन्ट रजिस्टर पेयर बाई 1। जस्तै ल हामीसँग रजिस्टर पेयर 3वटा छ, बी रजिस्टर पेयर, डी रजिस्टर पेयर र एच रजिस्टर पेयर। सपोज बी रजिस्टर पेयरमा चाहिँ 1999 छ भनेको बीमा 19 सीमा 99 छ भने आइएनएक्स बी गऱ्यो भने जेनरली हाम्रो यसमा चाहिँ 3वटा मात्र अप्सन छ, आइएनएक्स बी, आइएनएक्स डी र आइएनएक्स एच। र मैले बीसीमा चाहिँ 1999 छ र मैले आइएनएक्स बी गरेँ भने त्यो बी र सीमा 2000 स्टोर हुन्छ। 1 इन्क्रिमेन्ट भएर बस्छ क्या। र यो आइएनएक्स एच, आइएनएक्स डी, आइएनएक्स बी चाहिँ के को लागि युज गरिन्छ? जेनरली यो मेमोरी रिलेटेड प्रोग्रामहरू गर्दाखेरि चाहिँ त्यो मेमोरी इन्क्रिमेन्ट गर्न, मेमोरी डिक्रिमेन्ट गर्नको लागि चाहिँ युज हुन्छ। आइएनआर भनेको रजिस्टरको सिङ्गल रजिस्टरको भ्यालु इन्क्रिमेन्ट गरेर राख्ने। आइएनएक्स भनेको चाहिँ रजिस्टर पेयरको भ्यालु इन्क्रिमेन्ट गरेर राख्ने त्यही रजिस्टर पेयरमा। ओके, अब हामीसँग छ अर्को इन्स्ट्रक्सन डिसिआर। डिसिआर मिन्स डिक्रिज रजिस्टर, डिक्रिज मेमोरी लोकेसन है। जस्तै डिसिआर सी भन्यो भने सपोज सीमा 10 छ भने अथवा हेक्साडेसिमलमा ए छ भने डिसिआर सी गरेपछि 9 हुन्छ सीमा। त्यसै गरी डिसिआर यम भन्यो भने यो सपोज अब फेरि यमको केसमा हामीले एचएलमा केले एड्रेस छ त्यो कन्सिडर गर्नुपर्छ। सपोज एचमा चाहिँ 2000, एचएलमा 2000 छ भने डिसिआर यम गरिसकेपछि त्यो 2000 मेमोरी लोकेसनमा जे भ्यालु छ नि त्यो भ्यालु घटेर
1 डिक्रिज भएर बस्छ। सपोज 2000 मेमोरी लोकेसनमा 20 छ भने त्यो 2020 लोकेसनमा 19 बस्छ डिसिआर गरिसकेपछि। अब डिसिएक्स भनेको डिक्रिज रजिस्टर पेयर। सपोज एचएल रजिस्टर पेयरमा 2000 छ, मैले डिसिएक्स एच गरेँ भने 1999 छ। मैले अब यो ल्यापटपमा भएको भए अलिकति टाइप गरेर इक्जाम्पल दिएर गर्थेँ। मैले अब यो मोबाइलबाट भएको हुनाले अलिकति एक्सप्लेनेसन छिटो भएको जस्तो लाग्छ होला, तर अब यो हाम्रो प्रोग्रामिङ गर्दाखेरि सबै कुरा फेरि रिपिट भएको हुनाले चाहिँ केही कन्फ्युजन छ भने त्यसमा पनि हामीले त्यो कन्फ्युजन हटाउन सक्छौँ प्रोग्रामहरू गर्दाखेरि है। यो आज यो मेरो ल्यापटपले काम नदिएको हुनाले मैले यहाँ मोबाइलबाट गरिरहेको छु। अब अर्को यो डिए है त, यो डिए चाहिँ एकचोटि इक्जाम्पलै देखाएर गर्नु पाए हुन्थ्यो। यसरी यसमा मिलेन है। डिएको लागि चाहिँ डिएलाई चाहिँ के भन्छ भने डेसिमल एडजस्ट आफ्टर एडिसन अथवा डेसिमल एडजस्ट एकुमुलेटर भन्छ त्यसलाई। सपोज म एउटा सानो इक्जाम्पल भन्छु है, म्यानुअली भन्छु। अब त्यो के अरे मैले भर्बल्ली भन्दाखेरि कतिको बुझ्न सक्छु, यदि सक्छ भने कपीमा टिप, अलिकति सजिलो हुन्छ है। यो डिए इन्स्ट्रक्सन चाहिँ कस्तोमा युज हुन्छ भने सपोज आई एम वर्किङ विथ बिसिडी नम्बर, म चाहिँ बिसिडी नम्बरसँग काम गर्दैछु र मलाई रिजल्ट पनि बिसिडीमै चाहिन्छ। तर प्रोसेसरले के गर्छ भने बिसिडी नम्बर भए पनि त्यसको रिजल्ट हेक्साडेसिमलमा छ भने हेक्साडेसिमल डिजिट पनि डिस्प्ले गरिदिन्छ। कुरा बुझ है, किनभने सबै अपरेसन हेक्साडेसिमलमा हुन्छ कम्प्युटरमा। सपोज आई एम एडिङ 76 प्लस 78, ल भन त 76 र 78 को रिजल्ट कति हुन्छ एडिसन गरिसकेपछि बिसिडीमा? 76 र 78। मैले एउटा इक्जाम्पल एक्सप्लेन गर्दैछु है। भनौँ भन 76 र 78 मैले एड गर्दैछु, त्यो दुईवटा बिसिडी नम्बर हो। मलाई चाहिने रिजल्ट चाहिँ 154 हुन्छ। 86 14 14 भनेको ई, फेरि 77 14 14 भनेको अब जस्तै सरी 14 भयो 14 को 4, त्यसपछि फेरि 77 7 14 14 प्लस 1 15 भयो भनेको 154 हुनुपर्ने हो रिजल्ट है। तर प्रोसेसरले के गर्छ भने सपोज मैले एमा चाहिँ 76 बीमा 78 राखेँ भने त्यसको रिजल्ट ई भनेको हेक्साडेसिमल ई र फेरि अर्को हेक्साडेसिमल डिजिट ई रिटर्न गर्छ। तर त्यो एन्सर हामीलाई चाहेको एन्सर होइन, हामीलाई चाहिँ के चाहियो 154 चाहियो। त्यो केसमा डिएए युज गर्नुपर्छ। जस्तै कसरी युज गरिन्छ भने सपोज ए कन्टेन्स 76 बी कन्टेन्स 78, मैले एड बी गर्छु, अनिखेरि एड बी गरिसकेपछि मैले डिएए लेख्नुपर्छ। त्यो डिए इन्स्ट्रक्सनले चाहिँ के गर्छ भने जुन हेक्साडेसिमल आयो नि मैले भन्ने 76 र 78 एड गर्दाखेरि त्यो ईलाई त्यसको रिजल्ट जुन हाम्रो ई छ त्यसलाई चाहिँ बाइनरी कोडेड डेसिमलमा कन्भर्जन गर्छ। त्यो कसरी गर्छ भने त्यसको लजिक यहाँ है त। इफ द भ्यालु अफ लोअर 4 बिट इन द एकुमुलेटर इज ग्रेटर देन 9 or if AC flag is set, the instruction add 6 to the lower 4 bit। भनेको के हुन्छ भने जस्तै यहाँ हेर मैले भनिहालेँ एड बी गरिसकेपछि ई हुन्छ प्रोसेसरमा त्यो एकुमुलेटरमा, र लोअर 4 बिट भनेको ई हो, ई भनेको ग्रेटर देन 9 हो। त्यो केसमा उसले के गर्छ भने 6 एड गर्छ। 6 एड गरिसकेपछि 14 प्लस 6 20 हुन्छ। 20 लाई कसरी लेख्छ 4 हाम्रो हुन्छ र 1 क्यारी सेट हुन्छ, किनभने त्यो 20 भनेको डेसिमल हो, त्यसलाई हेक्साडेसिमल लेख्दाखेरि 4 हुन्छ हाम्रो र 1 चाहिँ क्यारी हुन्छ। त्यो क्यारी भनेको एक्जुलरी क्यारी हुन्छ। त्यसपछि अब 4 भयो है त, लोअर 4 बिटबाट 4 आयो र एक्जुलरी क्यारी सेट भएको छ 4 बिटबाट आएको क्यारी। त्यसपछि एमएसबी 4 बिटर छ, 4 बिट पनि हाम्रो 8 छ, के अरे ई छ। ल ई भइसकेपछि ईमा पनि के गर्छ 6 एड गर्छ, 9 भन्दा ठुलो भयो त्यो। ई प्लस 6 14 भयो, 14 प्लस 1 भनेको त्यो अगाडि क्यारी फ्ल्याग सेट भएको छ, एक्जुलरी क्यारी फ्ल्याग सेट भएको छ, त्यो गरेर 21 हुन्छ। र 21 लेख्दाखेरि डेसिमलमा डेसिमलको 21 चाहिँ हेक्साडेसिमलमा कसरी लेखिन्छ भने 5 रिमाइन्डर हुन्छ, 1 कोसेट हुन्छ। भनेपछि त्यो 1 हाम्रो क्यारी भएर बसेको हुन्छ, 1 अनि 5 अनि 4 भएर चाहिँ डेसिमलमा कन्भर्जन गर्छ है त। अब यो
कतिको बुझ्यौ? यदि यो इन्स्ट्रक्सन DA को चाहिँ बुझेन भने म भोलिको क्लासमा एकचोटि फेरि यो DA इन्स्ट्रक्सन चाहिँ म रिपिट गरिदिन्छु यसको इक्जाम्पल सहित है। र इक्जाम पोइन्ट अफ भ्यूले हामीले DA युज गरेर प्रोग्राममै चाहिँ लेख्दैनौँ हैन, प्रोग्राम लेख्दैनौँ, तर DA इन्स्ट्रक्सनको सर्ट नोट्स लेख्ने चाहिँ दुईचोटि आएको छ पुरानो क्वेसनहरुमा। त्यो इम्पोर्टेन्ट छ। बरु म यसको चाहिँ DA चाहिँ म भोलि रिपिट गरिदिन्छु है। यो अलिकति बुझ्न गाह्रै हुन्छ। यो मैले म्यानुअली मात्र भनेर कन्फ्युजन पनि हुन्छ। ओके, अब जाउँ हामी ब्रान्चिङ अपरेसन। अब यो ब्रान्चिङ इन्स्ट्रक्सन अथवा ब्रान्चिङ अपरेसन चाहिँ ले के गर्छ भने, जस्तै हाम्रो प्रोग्राम भनेको सिक्वेन्स अफ इन्स्ट्रक्सन हो। प्रोग्राम इज अ सिक्वेन्स अफ इन्स्ट्रक्सन र प्रोग्रामको सिक्वेन्स चाहिँ चेन्ज गर्नको लागि ब्रान्चिङ युज गरिन्छ प्रोग्रामहरुमा। जस्तै सी प्रोग्रामिङमा पनि जस्तै हाम्रो कन्डिसनल स्टेटमेन्टहरु, त्यसैगरी स्विचहरु हैन, जुन हाम्रो जसले चाहिँ के गर्छ भने प्रोग्रामको एक्जिक्युसन चाहिँ कन्डिसन अनुसार चाहिँ के गर्छ, चेन्ज गर्छ। त्यसैगरी हामीले सीमा गो टु भनेर पढाएको छौं। त्यो गो टुले चाहिँ अनकन्डिसनली प्रोग्रामको सिक्वेन्स चेन्ज गर्छ। र हाम्रो ब्रान्चिङ इन्स्ट्रक्सनमा दुईटा इन्स्ट्रक्सन छ बेसिकली, जम्प र कल। जम्प इन्स्ट्रक्सन पनि दुई प्रकारको हुन्छ, कल इन्स्ट्रक्सन पनि दुई प्रकारको हुन्छ। अहिले के बुझ्ने भने बेसिकली यो जम्प इन्स्ट्रक्सनको काम के हो त? जम्प इन्स्ट्रक्सन चेन्जेस द सिक्वेन्स अफ प्रोग्राम अपरेसन। प्रोग्राम अपरेसनको सिक्वेन्स अहिले के गर्छ, चेन्ज गर्छ। जस्तै जेएमपी जम्पको दुईटा भनिसकेँ मैले। जम्प चाहिँ के हुन्छ, दुई प्रकारको हुन्छ, अनकन्डिसनली र कन्डिसनली। अनकन्डिसनलीमा हाम्रो जम्प लेखिन्छ अनि खेरि 16 बिट एड्रेस लेखिन्छ। त्यसको मिनिङ के भने प्रोग्रामको सिक्वेन्स चाहिँ त्यो गिभन 16 बिट एड्रेसको लोकेसनमा जाओस् अथवा प्रोग्राम चाहिँ त्यो पोइन्टमा सिक्वेन्स त्यहाँ चेन्ज होस् भनेर चाहिँ बनेको हो। यसलाई जम्प अनकन्डिसनली भन्छ। यसको हामीले कम्पेरिजन गर्दाखेरि सी प्रोग्रामिङको गो टु स्टेटमेन्ट जस्तो हो। हामीले गो टु यति भनेर लेख्थ्यौँ नि, त्यो लेबल लेखेर लेबल लाएर, यसमा पनि लेबल युज गरिन्छ। त्यो चाहिँ हामी प्रोग्राममै एकचोटि हेरौँला, किनभने यो जम्प इन्स्ट्रक्सनको चाहिँ प्रोग्राम नलेखिकन बुझिँदैन है। प्रोग्राममा म फेरि यसको के गर्छु, यो रिपिट गर्छु। अब जम्प कन्डिसनलीको केसमा चाहिँ हाम्रो 8 वटा इन्स्ट्रक्सन छ भनेको कन्डिसन हाम्रो प्रोसेसरमा भएका प्रोग्रामहरु, प्रोसेसरमा रन भएको प्रोग्रामहरुको चाहिँ कन्डिसन केले रिप्रेजेन्ट गर्छ, फ्ल्यागले रिप्रेजेन्ट गर्छ भनेको त्यसले इभेन्ट रिप्रेजेन्ट गर्छ। त्यो इभेन्ट अनुसार चाहिँ जम्प गर्ने। जस्तै क्यारी आयो भने अथवा क्यारी नआएको केसमा, रिजल्ट 0 आयो, रिजल्ट नेगेटिभ आयो भने त्यो केसमा हामीले त्यो यो जम्प कन्डिसनल जम्प स्टेटमेन्टहरु चाहिँ युज गर्छौं। जस्तै यहाँ हेर, जेसी जम्प अन क्यारी। जेसी मिन्स जम्प अन क्यारी भनेको हाम्रो प्रिभियस अपरेसनमा चाहिँ यदि क्यारी आएको छ भने यहाँ जाने अथवा जम्प गर्ने भनेको हो। त्यसैगरी जेएनसी छ हाम्रो। यहाँ हेर त, जेएनसी भनेको जम्प अन नो क्यारी, क्यारी नआएको केसमा जम्प गर्ने। त्यसैगरी जेपी भनेको जम्प अन पोजिटिभ, रिजल्ट पोजिटिभ आएको केसमा। जम्प अन माइनस भनेको रिजल्ट नेगेटिभ आएको केसमा। त्यसैगरी हाम्रो अर्को छ जम्प 0 आएको केसमा जम्प गर्ने है। त्यसैगरी अर्को छ हाम्रो जम्प नट 0, जेएनजे भनेको चाहिँ रिजल्ट 0 आएन भने। यो यसमा चाहिँ 4 वटा फ्ल्याग युज गर्छौं। 4 वटा फ्ल्यागको दुईटा आयो नआयो, के फ्ल्याग सेट भएको केसमा अथवा फ्ल्याग रिसेट भएको केसमा चाहिँ सर्टेन लोकेसनमा जम्प गर्ने भन्न खोजेको हो। अब यसको एक्चुअल युजेस हामीले प्रोग्रामिङमा गरिसकेपछि मात्र यसको अलिकति हामीलाई युज टु हुन्छ, किनभने यो अहिले यो इन्स्ट्रक्सन मात्र पढेर चाहिँ यो जम्प इन्स्ट्रक्सन चाहिँ त्यति कन्फ्युजिङ नै हुन सक्छ। हाम्रो भोलिको प्रोग्राममा जम्पहरु आइ नै हाल्छ, भोलि गर्ने प्रोग्राममा है। त्यसैगरी मैले भनेको थिएँ हाम्रो ब्रान्चिङ इन्स्ट्रक्सनको अर्को टाइप भनेको कल हो। ल मलाई एकजनाले भने है त, म धेरै नै बोलिहालेँ, म एउटा क्वेसन सोध्छु। हामीले हायर लेभल प्रोग्रामिङ अथवा ल इक्जाम्पलको लागि सी प्रोग्रामिङको इक्जाम्पल लिउँ। सी प्रोग्रामिङमा फंक्सन कल कसरी गर्छौं ल भन त एकजनाले। हाउ डु वी मेक फंक्सन कल इन अ सी प्रोग्राम? फंक्सन नेम लेख्ने अनि प्यारेन्थेसिस भित्र प्यारामिटर्स एकदम करेक्ट है। हामीले फंक्सन नेम लेख्थ्यौं र त्यो फंक्सनमा भएका प्यारामिटर अथवा आर्गुमेन्टहरु पास गर्छौं हामीले, हैन? त्यही नै हो। अब एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा चाहिँ हामीले फंक्सन कल गर्दाखेरि वी युज कल इन्स्ट्रक्सन। एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा हामीले कल इन्स्ट्रक्सन युज गर्छौं र कल पनि दुई प्रकारको छ। र कल भन्नाले हाम्रो यो केसमा चाहिँ अब हामीले फंक्सनको नेम लेख्दैनौं कि कल एड्रेस लेख्छौं। एड्रेस भन्दा पनि अझ लेबलै युज गरिन्छ। फंक्सनको नेम हैन कि लेबल हुन्छ त्यहाँ। तर ठिकै छ, के बुझ्ने भने वी कल
एड्रेस भनेको हामी चाहिँ त्यो लोकेसनमा जाने भन्न खोजेको भने त्यो लोकेसनदेखि चाहिँ के छ फङ्सनहरू हुन्छ यहाँ भनेको द प्रोग्राम सिक्वेन्स इज ट्रान्सफर टु द मेमोरी लोकेसन स्पेसिफाइड बाई द 16-bit एड्रेस गिभन इन द अपरेन्ड बिफोर द ट्रान्सफर द एक्सेस एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन आफ्टर कल कन्टेन्ट अफ प्रोग्राम काउन्टर इज पुस्ट अन टु द स्ट्याक भनेको जुन कल गर्नुभन्दा अगाडिको जुन प्रोग्राम काउन्टरको भ्यालु छ नि किनभने कल गरेपछि त फङ्सनमा जान्छ हाम्रो त्यो प्रोग्राम चाहिँ कहाँनिर पुगेको थियो त भनेर चाहिँ त्यो प्रोग्राम काउन्टरको भ्यालु चाहिँ स्ट्याकमा स्टोर गरिन्छ त्यो कुरा भन्न खोजेको त्यो डिटेल भयो त्यसको अब यसमा पनि अनकन्डिसनल्ली भनेको कुनै कन्डिसन बिना चाहिँ बिचमा फङ्सन कल गर्नु पऱ्यो भने फङ्सन कल गरिदिने अनि हाम्रो कन्डिसनल्ली पनि फङ्सन कल गर्न सक्छौँ इट इज बेस्ड अन 4 फ्ल्याग प्रेजेन्ट इन 8085 माइक्रोप्रोसेसर यहाँ हेर हामीसँग 4वटा फ्ल्याग छ साइन 0 प्यारिटी र क्यारी त्यो 4वटा फ्ल्याग सेट अथवा रिसेट कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ कल अन क्यारी कल अन नो क्यारी कल अन पोजिटिभ कल अन माइनस कल अन 0 कल अन नो 0 कल अन प्यारिटी 1 कल अन प्यारिटी अड हामीले एक्जुलरी क्यारीको आधारमा चाहिँ कन्डिसन युज गर्दैनौँ यो उसमा एक्सेप्ट डिए इन्स्ट्रक्सनले मात्र त्यो युज गर्छ एक्जुलरी क्यारी फ्ल्याग अरू इन्स्ट्रक्सनले एक्जुलरी क्यारी फ्ल्याग चाहिँ युज गर्दैन हामीसँग 5वटा फ्ल्याग भयो नि 4वटा फ्ल्यागको कन्डिसन अनुसार चाहिँ यो हुन्छ है त ल अनि अर्को रिटर्न अब हामीलाई थाहा छ फङ्सनको कन्सेप्ट त थाहा छ किनभने हामीले फङ्सनमा रिटर्न टाइप गर्नुपर्छ त्यसपछि फङ्सन नेम अनि आर्गुमेन्ट गर्छौँ र फङ्सनको जुन हाम्रो बडीभित्र फङ्सन डिस्क्रिप्सनभित्र के हुन्छ भने रिटर्न लेख्छौँ यदि भोइड छ भने त लेख्दैनौँ भोइड रिटर्न टाइप छैन भने चाहिँ हामीले रिटर्न लेख्छौँ हो त्यस्तै कुरा हो जस्तै फङ्सन कल गरिसकेपछि त्यो फङ्सन कल गरिसकेपछि जुन प्रोग्रामको एक्जिक्युसन छ नि त्यो मेन कलिङ प्रोग्रामकै जहाँनिरबाट कल भएको थियो त्यहीँनिर ब्याक हुनुपर्छ नि हो त्यसको लागि हो यो है द प्रोग्राम सिक्वेन्स इज ट्रान्सफर फ्रम द सब रुटिन टु द कलिङ प्रोग्राम र रिटर्न पनि दुईवटा हुन्छ अनकन्डिसनल्ली र कन्डिसनल्ली अनकन्डिसनल रिटर्नमा जसरी आरइटी लेखिदिने हो अनि रिटर्न कन्डिसनल्लीमा चाहिँ के गर्ने भने क्यारी आयो भने रिटर्न गर्ने भन्ने खोजेको यसमा पनि अपरेन्ड चाहिँ केही पनि हुँदैन रिटर्न अन क्यारी रिटर्न अन नो क्यारी रिटर्न अन पोजिटिभ रिटर्न अन माइनस रिटर्न अन 0 रिटर्न अन नो 0 रिटर्न अन प्यारिटी इभन रिटर्न अन प्यारिटी अड है यो भयो यो ब्रान्चिङको जम्प कल र रिटर्न यो इम्पोर्टेन्ट छ लास्ट इयर सोधेको थियो यो जम्प र कलको डिफ्रेन्स लास्ट इयरको क्वेसनमा वाइ द डिफ्रेन्स बिट्विन जम्प एन्ड कल इन्स्ट्रक्सन भनेर चाहिँ त्यो दुइटै सोधेको थियो यसमा चाहिँ यो सबै कल कन्डिसनली जम्प कन्डिसनली सबै लेख्नुपर्छ अनि त्यसको डिस्क्रिप्सन पनि लेख्नुपर्छ अब यो पिसिएचएल र आरएसटी हामीलाई चाहिँदैन पिसिएचएल र आरएसटी हामीलाई चाहिँदैन यो अब नचाहिने कुरा नपढौँ किनभने कन्फ्युजन मात्र हुन्छ अहिलेलाई चाहिँदैन है अब जब हामी लजिकल इन्स्ट्रक्सन म एउटा क्वेसन सोधौँ है त मलाई लाग्छ सी प्रोग्रामिङ हामीले बेसिक सी प्रोग्रामिङ सुरु गर्दाखेरि यस्ता खालको प्रोग्रामहरू लेख्थ्यौँ राइट ए प्रोग्राम टु फाइन्ड स्मलेस्ट अफ 2 नम्बर अथवा ग्रेटेस्ट अफ 2 नम्बर भनेर हामीले त्यस्ता खालका प्रोग्रामहरू गरेका थियौँ भनेपछि ल मलाई भन त कुनै दुईटा नम्बरमध्ये कुन चाहिँ ठुलो कुन चाहिँ सानो हामीले कसरी पत्ता लगाउन सक्छौँ हाउ क्यान वी फाइन्ड आउट भन त दुईटा नम्बरमा कुन चाहिँ ठुलो कुन चाहिँ सानो कसरी पत्ता लगाउने त त्यसमा केही लजिक त हुन्छ हाउ क्यान वी फाइन्ड सर त्यही इफ एल्स स्टेटमेन्ट युज गरेर अनि कन्डिसनल हो त्यो इफ एल्स त त्यो हाम्रो हायर लेभलमा भयो तर मेसिन लेभलमा चाहिँ कम्प्युटरले कसरी थाहा पाउँछ त कुन सानो कुन ठुलो भनेर त्यही भन्नु खोजेको मैले कम्पेरिजन अपरेटरहरू हुन्छ नि हो कम्पेरिजन सुन कम्पेरिजन हो त्यही सिएमपी नै भन्नु खोजेको मैले तर कम्पेरिजन भनेको एक्चुअल सब्ट्र्याक्सन हुन्छ के जस्तै दुईटा नम्बरमा मलाई कुन ठुलो कुन सानो भनेर चाहिँ मलाई के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो भने प्रोसेसर इन्टरनल्ली कसरी हुन्छ भने फर्स्ट नम्बर माइनस सेकेन्ड नम्बर सब्ट्र्याक्सन हुन्छ यदि फर्स्ट नम्बर इज स्मलर देन सेकेन्ड नम्बर देन क्यारी फ्ल्याग इज सेट जस्तै त्यही कन्डिसन छ यहाँ सपोज सिएमपीआर भन्यो जस्तै सिएमपी भन्यो भने ए र बीको भ्यालु कम्पेयर गरेको र यो केसमा यदि एकुमुलेटरको सानो छ भने सानो माइनस ठुलो गर्दाखेरि के हुन्छ हाम्रो बढो अथवा क्यारी फ्ल्याग सेट हुन्छ हैन यदि एकुमुलेटरमा भएको भ्यालु र बीमा भएको भ्यालु बराबर भयो भने के हुन्छ 0 हुन्छ रिजल्ट त्यो केसमा 0 फ्ल्याग सेट हुन्छ यदि एकुमुलेटरमा भएको भ्यालु ठुलो भयो भने अनि क्यारी फ्ल्याग 0 फ्ल्याग केही पनि सेट हुँदैन भनेको यो फ्ल्यागको आधारमा चाहिँ कम्प्युटरले डिसाइड गर्छ के दिस नम्बर इज ग्रेटर भनेर जस्तै
कम्पेयर ए बी भयो, कम्पेयर बी भयो भनेपछि यदि क्यारी फ्ल्याग सेट भएको छ भने प्रोसेसरले के भन्छ भने द भ्यालु स्टोर्ड इन एकुमुलेटर भनेको एकुमुलेटरको भ्यालु अब भनौँ न ल मानौ 5 छ भने 5 इज ग्रेटर देन भनेर यसरी डिस्प्ले गरिदिन्छ। त्यसरी हुन्छ कि जुन हायर लेभल प्रोग्रामिङमा हामीले जुन कन्डिसनहरू चेक गर्छौँ त्यो कन्डिसन इभेन्ट भनेको सबै केले चेक गर्ने हो, फ्ल्यागले चेक गर्ने हो। त्यसले एउटा इभेन्ट चाहिँ गर्छ है। कम्पेरिजन भनेको एक्चुअल सब्ट्र्याक्सन हुन्छ जसमा चाहिँ यो तीनवटा फ्ल्यागले चाहिँ कुनवटा नम्बर त्यो जुन क्यारी साइन र साइन फ्ल्यागले के रिप्रेजेन्ट गर्छ अनि के जेरो फ्ल्यागले आइदर दे आर इक्वल अर वान इज ग्रेटर अर अनदर इज स्मलर त्यसै। ल अब सिपिआईको केसमा पनि त्यही हो, कम्पेयर गर्ने हो एकुमुलेटर र गिभन डाटा। सिपिआई भनेको कम्पेयर इमिडिएट भनेको हो। जस्तै यो केसमा एकुमुलेटरमा भएको भ्यालु र 89 कम्पेरिजन हुन्छ। मैले सिपिआई 50 लेखेँ भने एकुमुलेटर र 50 को बिचमा कम्पेरिजन हुन्छ। ल एएनए है, यो अब यो चाहिँ सजिलो इन्स्ट्रक्सन हो। एएनएआर एएनएएम भनेको चाहिँ यो चाहिँ बिट वाइज अपरेसन हुन्छ है। जस्तै मैले इक्जाम्पल लिउँ, सपोज एकुमुलेटरमा एफएफ छ, एफएफ भनेको 8 वटा 1 हो किन, एफएफ भनेको 8 वटा 1 हो बाइनरीमा कन्भर्जन गर्दा। त्यसै गरी मेरो बी रजिस्टरमा चाहिँ 00 छ, 00 भनेको 8 वटा 0 भयो है। मैले यो अहिले यहाँ इक्जाम्पल सजिलोको लागि गरेको हो। एकुमुलेटरमा 8 एफएफ छ, एफएफ मिन्स 8 वटा बाइनरी 1 अनि बी रजिस्टरमा 00 छ मिन्स बाइनरी 8 बिट 0। दुईटाको बिचमा एन्ड अपरेसन गऱ्यो भने एएनए भनेको चाहिँ लजिकल एन्ड हो, बिट वाइज हुन्छ भनेको एभ्री बिटको करेस्पोन्डिङ बिटको बिचमा के हुन्छ एन्ड अपरेसन हुन्छ। र एमा भएको एफएफ र बीमा भएको 00 को बिचमा हो। अब त्यसको बाइनरी त मैले भनिहालेँ, एन्ड अपरेसन गर्दाखेरि रिजल्ट 00 हुन्छ किनभने जुन हाम्रो एकुमुलेटरमा भएको 1 र बीमा भएको के हुन्छ त्यसको करेस्पोन्डिङ बिट के हुन्छ 0 हुन्छ। 00 कन्सिडर गर्दाखेरि बिट वाइज एन्ड अपरेसन। मेमोरीको केसमा त्यही हो, यमको केसमा पनि एकुमुलेटरमा भएको भ्यालु जुन 8 बिट र त्यो मेमोरी जुन एचएलले पोइन्ट गरेको मेमोरी लोकेसनमा भएको 8 बिटको बिचमा बिट वाइज एन्ड अपरेसन हुन्छ। जुन हाम्रो एन्डको लजिक त थाहा छ, 1 छ, दुईटै 1 छ भने 1 हुने, बाँकीमा 0 हुने। एएनआई भनेको एन्ड इमिडिएट। यो केसमा एकुमुलेटरमा भएको भ्यालु र जुन हाम्रो 86 छ, यो केसमा चाहिँ 86 डाटा दिएको छ, गिभन डाटाको बिचमा बिट वाइज एन्ड अपरेसन हुन्छ है। 8 बिटमा कन्भर्जन गरेर एन्ड अपरेसन हुन्छ। यो बुझ्न सजिलै छ। अब हाम्रो छ एक्सआरए भनेको एक्सक्लुसिभ अर। ल मलाई भन्नु त एक्सक्लुसिभ अरको लजिक के हो? व्हाट इज द लजिक अफ एक्सक्लुसिभ अर? व्हाट इज द लजिक अफ एक्सक्लुसिभ अर एक्सआर? दुईटा डिफरेन्ट भ्यालु भयो भने 1 हुन्छ, एउटै भयो भने 0। ठिक छ एकदम है। जस्तै दुईटा डिफरेन्ट भ्यालु भयो भने के हुन्छ 0 हुन्छ भनेको करेस्पोन्डिङ बिटहरू डिफरेन्ट भयो भने 1 हुन्छ, बाँकी सेम भयो भने 0 हुन्छ। जस्तै माथिको इक्जाम्पल लिउँ है त, एकुमुलेटरमा एफएफ छ र बी रजिस्टरमा 00 छ भने एक्सक्लुसिभ अर गरेपछि के हुन्छ भने त व्हाट विल बी द रिजल्ट आफ्टर एक्सक्लुसिभ अर? एफएफ किनभने 1 1 हुन्छ कि करेस्पोन्डिङ बिट 1 र 0 भयो नि त। ठिक छ। अनि एक्सआरआई भनेको एक्सक्लुसिभ अर इमिडिएट भनेको हो। जस्तै एक्सआरआई 86 भनेको एकुमुलेटर र 86 को बिचमा, यो केसमा चाहिँ 86 को बिचमा एक्सक्लुसिभ अर अपरेसन हुन्छ। अब अर अपरेसन, ल माथिको इक्जाम्पल लिउँ, एकुमुलेटरमा 1 1 के अरे एफएफ छ अनि बी रजिस्टरमा 00 छ भने अर अपरेसनको के हुन्छ रिजल्ट? व्हाट इज द रिजल्ट अफ अर अपरेसन? एफएफए हुन्छ है। अब अर्कै लजिक लगाउने हो, यो आउँछ ओआरआई भनेको एकुमुलेटर र गिभन डाटाको बिचमा अर अपरेसन भयो। अब जाउँ हामी आरएलसी। ल यो आरएलसी भनेको चाहिँ 1 बिट रोटेसन गर्ने हो, 1 बिट रोटेट लेफ्ट हो। त्यसै गरी आरआरसी भनेको 1 बिट रोटेट राइट हो है। यसको यहाँ डिफिनेसन पढौँ। इच बाइनरी बिट अफ द एकुमुलेटर इज रोटेटेड लेफ्ट बाई 1 बिट पोजिसन। बिट D7 भनेको एमएसबी मोस्ट सिग्निफिकेन्ट बिट हुन्छ जुन हाम्रो 8 बिट डाटाको, इज प्लेस इन द पोजिसन अफ D7। त्यो यस्तो हो, आरएलसी भनेको चाहिँ त्यो एमएसबी को भ्यालु एलएसबी भन्दा पछाडि राखिदिने, अरू चाहिँ के हुन्छ सिफ्ट हुन्छ, 1 बिट सिफ्ट हुन्छ, त्यति नै हो। अनि अर्को के भनेको छ भने बिट D7 इज प्लेस इन द पोजिसन अफ D0 एज वेल एज इन क्यारी फ्ल्याग। अनि त्यो D7 को भ्यालु क्यारी फ्ल्यागमा पनि राखिन्छ। अनि क्यारी फ्ल्याग इज मोडिफाइड एकोर्डिङ टु बिट 7। अब त्यो
मोडिफाइड भइसकेपछि त्यो बिट D7 को भ्यालु चाहिँ चेन्ज गरिन्छ। ल त्यो यसको इक्जाम्पल चाहिँ एकचोटि त्यो यहाँ लेखेर देखाउनु मिलेन, एकचोटि सट्ट आफूले कपीमा त्यहाँ भनेको अनुसार हेरेर बुझिहालिन्छ यो। त्यसपछि रोटेट एकुमुलेटर राइट भनेको चाहिँ अब एलएसबी अथवा D0 को भ्यालु चाहिँ D7 मा लैजाने, अनिखेरि त्यो D7 मा लैसकेपछि अरु चाहिँ के हुन्छ शिफ्ट हुन्छ, 1 बिट शिफ्ट हुन्छ र त्यो D0 को भ्यालु क्यारी फ्ल्यागमा लगेर पनि राखिन्छ। यसलाई भयो हामी रोटेट एकुमुलेटर लेफ्ट, रोटेट एकुमुलेटर राइट, 1 बिट लेफ्ट शिफ्ट र 1 बिट राइट शिफ्ट हो। यो शिफ्ट अपरेसन भएको प्रोग्रामहरु चाहिँ खासै गर्दैनौँ हामीले, जस्ट यो इक्जाम्पलको लागि मात्र हो। अर्को चाहिँ हाम्रो आरएएल र आरएआर। आरएएल भनेको चाहिँ यसमा रोटेटै हो तर क्यारी बिट सहित रोटेट हुन्छ के। भन्न खोजेको कसरी भने 8 बिट एकुमुलेटर भयो, 1 बिट क्यारी भयो, त्यो क्यारी सहितै क्यारीको बिट पनि इट इज इन्भल्भ इन रोटेसन। जस्तै यहाँ हेर रोटेट एकुमुलेटर लिफ्ट थ्रु क्यारी भनेको each binary bit of the accumulator is rotated left by 1 position through carry flag. Bit D7 is the carry flag is यस्तो हुन्छ। D7 पहिला क्यारी फ्ल्यागमा राखिन्छ भनेको MSB पहिला क्यारी फ्ल्यागमा राखिन्छ, अनि क्यारी फ्ल्यागको बिट चाहिँ फेरि कहाँ राखिन्छ भनेखेरि LSB अथवा D7 को पोजिसनमा राखिन्छ र त्यो रोटेट भइसकेपछि जुन D7 मा जे भ्यालु छ त्यसको आधारमा चाहिँ क्यारी फ्ल्याग सेट हुन्छ। सरी अनि ए भयो ठिक छ। बिट D7 इज क्यारी भनेको MSB बिट पहिला क्यारीमा राखिन्छ र त्यो क्यारी चाहिँ फेरि के हुन्छ LSB मा राखिन्छ र त्यो जुन हाम्रो MSB बिट छ D7 त्यसकै आधारमा के हुन्छ फ्ल्याग चेन्ज हुन्छ, किनभने भ्यालु त त्यही क्यारीमा शिफ्ट हुन्छ नि त, त्यही भन्न खोजेको। आरएआर भनेको रोटेट एकुमुलेटर राइट थ्रु क्यारी। यसमा चाहिँ के हुन्छ LSB को भ्यालु पहिला क्यारीमा अनि क्यारीको चाहिँ MSB मा, त्यही भन्न खोजेको है त, क्यारी सहित रोटेट गर्ने भन्न खोजेको हो। यो सर हेर आफूले लेखेर CMA धेरै सजिलो इन्स्ट्रक्सन। CMA means complement accumulator. Suppose we have 0F in accumulator. 0F भनेको 00001111 त्यसको कम्प्लिमेन्ट लियो भने 0 को 1 1 को 0 हुन्छ। ल के हुन्छ मैले 0F लिए भने कम्प्लिमेन्ट गरेपछि के हुन्छ भन त, accumulator मा 0F छ, what will be the result after complement? F0 सिम्पल छ है, मास्किङ गरेको जस्तो हो, 0 लाई 1 1 लाई 0 गरिदिने हो। अनि हामीसँग छ अर्को कम्प्लिमेन्ट क्यारी भनेको क्यारी बिटलाई चाहिँ कम्प्लिमेन्ट गर्ने। इफ क्यारी बिट इज सेट इट विल बी रिसेट, इफ क्यारी बिट इज रिसेट इट विल बी सेट भनेको 0 छ भने 1 हुन्छ, 1 छ भने 0 हुन्छ, क्यारी फ्ल्यागको लागि मात्र हो। अर्को हामीसँग छ सेट क्यारी, STC भन्छ। STC भन्नाले क्यारी फ्ल्यागमा 1 राखिदिन्छ, 1 स्टोर गरिदिन्छ। ल यो भयो। अब हामीसँग एउटा लास्ट ग्रुप अफ इन्स्ट्रक्सन छ कन्ट्रोल इन्स्ट्रक्सन, त्यो हामी 3-4 वटा मात्र छ। कन्ट्रोल इन्स्ट्रक्सनमा एउटा NOP भन्ने छ। NOP भनेको नो अपरेसन भनेको हो। यो नो अपरेसन भनेको यो इन्स्ट्रक्सनले केही पनि काम गर्दैन, तर यो इन्स्ट्रक्सन के को लागि युज गरिन्छ भने टु इम्प्लिमेन्ट डिले। हाम्रो प्रोग्राम चाहिँ अलिकति डिले गर्नु पर्यो, केही इभेन्टको लागि वेट गर्नु पर्यो भने NOP अपरेसन युज गरिन्छ। किनभने NOP त्यो रिड फेज गर्दा त सर्टेन टाइम लाग्छ नि, त्यसले एक्सन केही पनि लिँदैन, तर त्यो फेज गर्दाखेरि लाग्ने जुन हाम्रो फेज साइकल छ त्यो फेज साइकल बराबरको चाहिँ के हुन्छ डिले हुन्छ यो प्रोग्राम NOP युज गरिसकेपछि। त्यसै गरी हामीसँग छ हल्ट। हल्ट भनेको चाहिँ प्रोग्रामको लास्ट इन्स्ट्रक्सन हो र यो इन्स्ट्रक्सन रिड गरिसकेपछि प्रोसेसरले फर्दर प्रोग्राम एक्जिक्युसन गर्दैन। इट मिन्स हल्ट, प्रोग्रामको इन्ड हो। अनि हामीसँग छ अर्को इनेबल र डिसेबल इन्टरप्ट, DI र EI। यसले के गर्छ भने सर्टेन इन्टरप्टहरूलाई डिसेबल गराउने र EI ले के हुन्छ डिसेबल गरेको छ भने सबैलाई इनेबल गराउँछ, तर त्यसमा एउटा ट्र्याप भन्ने हुन्छ जुन हामीले र यो इन्टरप्टमा हामीले फेरि पढ्छौँ। यसको ट्र्याप भन्ने इन्स्ट्रक्सनलाई चाहिँ यसले काम, ट्र्याप भन्ने इन्टरप्टलाई चाहिँ यसले काम गर्दैन हैन, अरूलाई चाहिँ यसले काम गर्छ। ल एकचोटि यसो गर है त, अब इन्स्ट्रक्सन सक्यो हामीलाई, योभन्दा तलको इन्स्ट्रक्सन चाहिँदैन हामीलाई, यो RIM यो SIM चाहिँदैन। यो इन्स्ट्रक्सन सेट एकचोटि पढ। आज अलिकति छिटो पनि भयो म मोबाइलमा आएको हुनाले। जस्तै आज पढाएको इन्स्ट्रक्सन मैले DAD एउटा DA चाहिँ मैले एकचोटि भोलि फेरि एकचोटि रिपिट गरिदिन्छु। बाँकी इन्स्ट्रक्सनहरुमा कुनै कन्फ्युजन छ भने भोलिको क्लासमा अगाडि नै सोध है त। आज अलिकति छिटो भएको छ मैले मानेको छु। यो मैले पढाएको मध्ये मैले DA चाहिँ मैले रिपिटै गर्छु, किनभने इक्जाम्पल एकचोटि म देखाएरै गर्छु त्यसको। त्योभन्दा बाँकी कुनै एउटा एक्सप्लेनेसन गर्दाखेरि बुझेको छैन भने भोलि मलाई सोध्नु है त। आज मैले यति नै गरेँ।
सर यो हजुरले उसमा राखिसक्नु भएको यो यो राखिदिइसकेको छ त हेर त अस्ति नै राखेको हुन्छ सर। पक्कै त्यहाँ एटेन्डेन्स मिल्छ मिल्दैन ल्याउनु एकचोटि एटेन्डेन्स नमिल्ने रहेछ यो मिटिङमा प्रेजेन्टर भनेर मलाई देखाएको